तेस्रो विश्वयुद्ध भयो भने मान्छेले के कस्ता हतियार प्रयोग गर्लान्? आइन्स्टाइनको जवाफ थियो, तेस्रो विश्वयुद्धको बारेमा म भन्न सक्दिनँ, तर चौथो विश्वयुद्ध भयो भने के कस्ता हतियार प्रयोग गर्छन् त्यो अहिले मैले देखिरहेको छु। सोध्ने मान्छे झस्के, कस्तो जवाफ यो? तेस्रो विश्वयुद्धमा कस्तो हतियार युज हुन्छ थाहा छैन अरे, चौथोमा फेरि भन्न सक्ने रे। बुझिन सर, अलिक खुलाइदिनु। आइन्स्टाइनले मुसुक्क हाँसेर भने, भाइ तेस्रो विश्वयुद्ध भइगयो भने मान्छे बच्ला कि बच्दैन धरतीमा? पहिलो त यही प्रश्न छ। यदि यो युद्ध छिडियो भने कोही पनि मान्छे धरतीमा बच्लान् कि बच्दैनन्, यही प्रश्न छ पहिलो कुरा त। यो 8 अरब अहिले जनसङ्ख्या छ, त्यसमा कोही रहला रहँदैन थाहा छैन। त्यो बेला 8 अरब पुगेको थिएन। तर इनकेस थोर बहुत मान्छे बाँचिदियो भने, इनकेस थोर बहुत कतै कतै कोही बाँचिदियो भने, अनि यिनीहरूले पनि कालान्तरमा फेरि सरकार बनाउने छ, फेरि देशको राग अलाप्ने छ, फेरि युद्धकै कुरा ल्याउने छ। र चौथो विश्वयुद्ध यिनीहरूले गर्दाखेरि उनीहरूको हालत कहाँ पुग्छ भने, पाषाण युगमा ढुङ्गा प्रयोग गर्थे नि मान्छेहरूले, त्यस्तै ढुङ्गाका हतियार बनाएर फेरि चौथो विश्वयुद्ध गर्न बाध्य हुनेछ। भनेको मतलब मान्छे यति ब्याकमा जान्छ। एउटा त जीवित रहन्छ रहँदैन यो पनि शङ्का छ, कोही जीवित रहन्छ रहँदैन यो पनि शङ्का छ, र अर्को जीवित रह्यो भने अहिलेसम्म मान्छेले गरेको उपलब्धि विकास त्यो सबै विनाश हुन्छ र बचेका मान्छेहरू त ढुङ्गे युगमा पुग्छ। त्यो चेतावनी थियो अल्बर्ट आइन्स्टाइनको। र आज देश विश्व त्यही अल्बर्ट आइन्स्टाइनले देखेको भयावह स्थितिमा लगभग संहारमा पुगिसकेको अवस्था छ। लगभग एटोमिक वार हुने, थर्ड वर्ल्ड वार हुने संहारमा पुगेको छ। अरे यहाँ कारण बनेको छ पुटिन र जेलेन्स्की, युक्रेन र रसिया। कारण उनीहरू बनेका छन्। तर त्यो दुईजना दुई टाउके, एउटा पुटिनको टाउको अर्को जेलेन्स्कीको टाउको, यी दुई टाउकोको निर्णयले 8 अरब मान्छे सिद्धिँदैछ यदि वार थर्ड वर्ल्ड वारमा भयो। कैन यू इमेजिन इट? मात्र दुई टाउको। अब यहाँ विश्वका सबै मान्छेको चिन्ताको विषय त भयो नै, र मान्छेको बुद्धिले, मान्छेको बायोसले भ्याएसम्म के तर्क गर्छन् भने कसैले यो पुरै स्वरै आना दोष पुटिनको गर्नै नहुने काम गरे। अधिकांश मान्छे पुटिनको विरोधमा छन्, अधिकांश देश पुटिनको विरोधमा छन्, र केही मान्छे जेलेन्स्कीको विरोधमा छन्। जेलेन्स्कीको जिद्दीपना, हट, जसको कारण वार भइरहेको छ, मान्छे मारिरहेका छन्, यो जेलेन्स्कीको कारणले हो भन्ने एक जमातको बुझाइ हो। या त पुटिनको दोष देख्ने मान्छेहरू, पुटिनलाई गाली गर्ने मान्छेहरू छन् दुनियाँमा, या त जेलेन्स्कीलाई। अब वास्तवमा दोष कसको त हो? किनकि दुई टाउकोको कारणले 8 अरब टाउको खतरामा परेको छ। दुई टाउकाका कारणले गर्दा 8 अरब मान्छे सिद्धिने, संहार हुने संहारोमा पुगेको छ। दोष कसको हो? यो दोष बदमास पुटिन हो कि बदमास जेलेन्स्कीको? सिधा सिधा हेर्दा, बोक्रे नजरबाट हेर्दा, बोक्रे नजरबाट हेर्दा, सिधा सिधा हेर्दा रसियाको दोष देख्छ। त्यसमा त शङ्कै छैन, किनकि रसियाले हमला गरिरहेको छ।
युक्रेनले त हमला गरेको होइन आफूले। रसियाले आफ्नो सारा बलबुता लगाएर रसियाले युक्रेनलाई कब्जा गर्न रणनीति अपनाएको छ। हजारौँ अलरेडी मारिएका छन्, मारिने क्रम छ। यो भनिरहँदा कति मारिए? दोष कसको? पहिलो कुरा दोष कसको भन्ने प्रश्न गलत हो। फेरि पनि बुझ्नुस्, पहिलो कुरा दोष कसको हो भने प्रश्नै गलत हो। यो बोक्रे प्रश्न हो। कुनै पनि दुर्घटना हुँदा, कुनै पनि समस्या, चाहे तपाईले घर परिवारको जोइपोइको बीचको समस्या होस् या राष्ट्र र राष्ट्रको बीचको भयावह समस्या होस् या साथीभाइको बीचको समस्या होस्, दोष कसको सवालै होइन। यो सीधा सीधा साफ साफ दर्शन छ, जीवन दर्शनले के भन्छ? दोष दुवैको छ, 50-50%। अनि यो जेलेन्स्की र पुटिनको सवाल मात्र होइन, तपाईको घरभित्रको सवाल पनि त्यही हो। जेलेन्स्की र पुटिनको कारणले यो विश्व बच्छ बच्दैन, त्यो अहिले तत्काल भन्न सक्ने त स्थिति छैन। तर त्यहाँ बच्यो भने पनि त वार टले पनि घरमा त वार टल्दैन। कतिले त प्रार्थनै गरेर बसेको होला, यो वारै होस्, यस्तो चाहिँ छ्याउ जिन्दगी बाँच्नु भन्दा अझ पहिलो बम मेरै टाउकोमा खसोस् भनेर प्रार्थना गरेर बस्ने मान्छे पनि होला। किनकि यति बोझ, त्यो वर्ल्ड वार त उसको लागि सानो भइसक्यो। किनकि घरमा यति वार छ कि बाँच्ने इच्छा सकिसकेको छ। त्यसकारण कतिको प्रार्थना पनि छ कि हे भगवान, वार भन्दा छिट्टो होस् र पहिलो बम मेरै टाउकोमाथि फुटोस्। त्यस्ता मान्छे पनि थुप्रै छन्। अब जीवन दर्शनलाई बहुत गम्भीरताका साथ बुझ्नुस् कि कुनै पनि घरदेखि लिएर राष्ट्रसम्मको युद्धमा दोष 50-50% हुन्छ, दुवै पक्ष हो। एउटाले सुरु गर्छ, जसरी रसियाले सुरु गर्यो, अर्कोले त्यसलाई सहयोग गर्छ। जसरी जेलेन्स्कीले घोषणा के गरे? हामी छोड्दैनौँ, हामी भाग्दैनौँ, यहाँबाट विचलित हुँदैनौँ, समर्पण गर्दैनौँ। आफै आर्मीको ड्रेस लाएर युद्धको मैदानमा आइसकेपछि सारा त्यहाँ के कलाकार, के वक्ता, के अभिनेता, के राजनेता सबै आर्मीको भेषमा बाहिर आएका छन्। र त्यो बाहिर आएर माथिबाट बम बर्सिँदा त्यो गोलीले के गर्ने? त्यो विचार आउँदैन। किनकि भाव जागिसकेको छ, राष्ट्रलाई रक्षा गर्नुपर्छ। यसरी युद्ध सुरु त पुटिनले गरे, आधा काम पुटिनको, आधा काम जेलेन्स्कीले त्यसलाई जारी राख्नको लागि भूमिका बनाइरहेका छन्। परिणाम रसियाका मान्छे पनि मर्ने, परिणाम देशका पनि मर्ने। देश बचाउने यो पागलपनमा, चाहे पुटिनको पागलपन होस् या जेलेन्स्कीको पागलपन होस्, देश माटोलाई रक्षा गर्नको लागि मान्छे मारिँदैछ। हद भयो। त्यसकारण इतिहासबाट सिक्ने हो भने माटोको लागि मान्छे धेरै बलिदान भए, अब पालो मान्छेको लागि माटोको बलिदान गर्न सिकौँ। यही नयाँ पाठ हुन्छ युग मान्छेको लागि। माटोको लागि थुप्रै मान्छे हिजो पनि मारिए, आज पनि मारिए, भोलि पनि मारिने छन्। तर सिक्ने हो भने माटोको लागि धेरै धेरै बलिदान भयो। अब मान्छेको लागि माटोलाई बलिदान गर्न सिकौँ। पाठ सिक्ने समय यही हो। अतः यो च्याप्टरमा प्रसङ्ग आयो भने फेरि बोलौँला। तर अहिले मैले 50-50% दोषको सिद्धान्त त्यसमाथि व्याख्या गर्न चाहन्छु। किनकि यो युद्ध घरको होस् या युद्ध देशको होस्, यो सिद्धान्त नबुझेपछि हुने समस्या। पहिलो कुरा, मलाई यहाँ भगवान कृष्णको बहुत याद आइरहेको छ, बहुत याद आइरहेको छ। भगवान कृष्ण जसलाई हामी पूजा गर्छौँ, प्रार्थना गर्छौँ, तर बुझ्दैनौँ। सबभन्दा बढी कृष्णलाई मान्नेले सबभन्दा बढी कृष्णलाई बुझ्दैनन्, यो पक्का हो। कृष्ण एउटा पूर्ण जीवनको प्रतीक। अतः भगवान कृष्णबाट महान महान कुरा त सिक्छौँ नै गीताबाट, तर
बाँच्ने तरिका र शैली उनले गीताबाट मात्रै प्रकट गरेनन्, आफ्नो जीवनकालमा आफ्नो जीवनले सिद्ध गरेका छन्। त्यो गीताभन्दा महत्त्वपूर्ण उनको जीवन चरित्र हुन्छ। गीता त विचार हो, तर जीवन उनले जसरी बाँचे त्यो सबै मान्छे, जाग्ने मान्छेहरूको लागि एउटा मार्ग निर्देशन मात्र होइन, रोड म्याप अफ प्रपर लाइफ। फेरि याद राख्नुहोस्, कृष्णले गीतामा के भने यो बहुत ठुलो कुरा होइन, बहुत ठुलो कुरा कृष्ण जीवन कसरी बाँचे, द्याट इज मोर इम्पोर्टेन्ट। त्यसकारण कृष्णको गीतालाई चाहिँ कन्ठस्थ गर्नुभन्दा उनले बाँचेको शैलीलाई अनुकरण गर्न खोज्यौँ भने कल्याण हुन्छ धरतीभरिका मान्छे। के भन्नु खोजेको, के भन्नु खोजेको विकासानन्द, के भन्नु खोजेको सुन्नुहोस्। मथुरामा भगवान कृष्ण रहँदा जरासन्धको आक्रमण भयो। मथुरामा भगवान कृष्ण रहँदा जरासन्ध उनको आक्रमण भयो। अब कहाँ जरासन्ध मान्छे, कहाँ भगवान कृष्ण, तुलनै गर्न सक्दैन। याद राख्नुहोस्, जरासन्ध भनेको अत्यन्त बलशाली राजा, यसमा त शङ्कै छैन, जसलाई मार्ने लगभग असम्भव थियो, त्यसमा त शङ्का छैन। तर भगवान कृष्ण त स्वयं साक्षात नारायणको अवतार। त्यसकारण जरासन्ध र भगवान कृष्णको पावरको तुलना गर्ने हो भने त्यो कहीँ पनि जरासन्ध टिक्दैन भगवान कृष्णको अगाडि। तर याद राख्नुहोस्, भगवान कृष्णको जीवनबाट सिक्नुपर्ने कुरा यही हो। जब मथुरामा जरासन्धले हमला गरे, त्यस्तो नारायण भगवान कृष्ण मथुरा छोडेर भागे। यही हो जीवन दर्शन, भागे, यही हो जीवन दर्शन, यही हो। क्यान यु इमेजिन इट? तपाईँलाई लाग्छ भिड्नुमा मात्रै बहादुरी, भिड्नुमा बहादुरी होइन, पागल पनि हुन्छ। भाग्नु बहादुरी हुन्छ। जहाँ भिड्नु मिल्दैन, भिड्न मिल्दैन, भिड्न मिल्दैन, त्यहाँ भाग्नुभन्दा ठुलो बहादुरी नै हुन सक्दैन। मान्छेले भाग्नुलाई बहादुरी भन्छ, कायर भन्छ, त्यो कुरा सामान्य बोक्रे मान्छेको कुरा हो। तर कृष्ण जस्ता युग पुरुषहरूले, युग चेतनाले, युगीन चेतनाले त्यो कुरा छर्लङ्ग बुझेको हुन्छ कि भाग्नुभन्दा ठुलो वीरता अरू केही पनि हुँदैन। त्यस्तै पर्यो। अब तपाईहरूको प्रश्न होला, जिज्ञासा होला कि भगवान कृष्ण किन भागे, किन वाइ वाइ? किनकि भगवान कृष्ण त्रिकालदर्शी, उनलाई थाहा छ कि जरासन्ध मेरो हातबाट मर्दैन। क्यान इमेजिन इट? क्यान इमेजिन इट? जरासन्ध मेरो हातबाट मर्दैन। ऊ मर्ने त भीमसेनबाट, ऊ मारिन्छ कालान्तरमा, त्यो पनि भगवान कृष्णकै सहयोगमा मारिन्छ। तर उनलाई पहिल्यै थाहा थियो कि जरासन्धको काल मेरो हातमा छैन, भीमसेनको हातमा छ। अतः मैले यदि जरासन्धसँग भिडेँ भने म त केही हुन्न, किनकि म त भगवान हुँ। तर मेरा जनताहरू मुला काटिए चाहिँ काटिन्छन्। याद राख्नुहोस् यो कुरा, याद राख्नुहोस्, याद राख्नुहोस्, याद राख्नुहोस्। म त नारायण हुँ, मलाई जरासन्धले केही गर्न त सक्दैन, यो त मलाई थाहा भएको कुरा हो। तर इनकेस मैले जरासन्धसँग भिडेँ भने जरासन्धलाई मैले मार्न मिल्दैन, जरासन्धलाई मैले मार्न मिल्दैन, र जरासन्धले मलाई मार्न सक्दैन। दुवै पक्का हो, जरासन्धले मलाई मार्न सक्दैन, मैले जरासन्धलाई मार्न मिल्दैन। अब मैले मथुरा छोडी भागिन भने युद्ध हुन्छ। त्यो भयानक युद्धमा जरासन्ध र म चाहिँ बच्छु, तर जरासन्धको देशका मान्छे पनि सकिन्छ र मेरो देशको मान्छे पनि सकिन्छ। त्यसकारण करुणावश भाग, त्यसकारण भाग्नुभन्दा ठुलो बुद्धिमत्ता। हे घण्टाउकेहरू, बुझ्दैनौ तिमीहरूले? तिमीहरूले त अहङ्कार मात्रै पाल्यौ, ज्ञान पालेनौ। बाँच्ने कला भनेको
जहिले पनि शिर ठड्याएर बाँच्नु होइन। बाँच्नेको मतलब शिरलाई जहिले पनि ठाडो पारेर बाँच्ने होइन। शिर चाहिने ठाउँमा ठाडो पार्नुपर्छ, नचाहिने ठाउँमा लत्र्याउनुपर्छ। यही शिरको महिमा हो। जहिले पनि ठाडो भयो भने त ढुङ्गा हो त्यो, जहिले पनि लत्रियो भने त लौका हो त्यो। त्यसकारण शिर भनेको चाहिने ठाउँमा ठडिनुपर्छ, नचाहिने ठाउँमा लत्र्याउन सक्नुपर्छ। यही शिरको विशेषता हुनुपर्छ। सर जिस पे न झुक जाए, सर जिस पे न झुक जाए उसे दर नहीं कहते, और हर दर पे जो झुक जाए उसे सर नहीं कहते। यो कुरा बुझ्नुस्। हामी भगवानको द्वारमा जाँदाखेरि टाउको झुकाएर जान्छौँ। दर भनेको द्वार। अनि झुकाउनु पर्ने ठाउँमा त झुकाउनेको लागि हो नि सर। यसरी ठड्याएर गयो भने कहीँ कहीँ ठोकिन्छ। त्यसकारण सर जिस पे न झुक जाए उसे दर नहीं कहते, और हर दर पे जो झुक जाए, जहाँ पनि लत्र्याएर हिँड्नु उसे सर नहीं कहते। त्यो त टाउकै होइन। यो कुरा यो बोक्रे मान्छेहरूलाई के थाहा? यो अहङ्कारका पोकाहरूलाई के थाहा? जिन्दगीका बोका, अहङ्कारका पोकालाई के थाहा? कि ऊ त गर्वसाथ उसलाई त स्कुलमै सिकाउँछ, आई एम प्राउड अफ माई कन्ट्री, आई एम प्राउड अफ माई कास्ट, आई एम प्राउड अफ। यो प्राउडनेस इज मेन्टल डिजिज, प्राउडनेस इज मेन्टल विकनेस। याद राख्नुहोस्, यही प्राउडको कारण परिवार टुक्रा टुक्रा टुट्छ। यही प्राउडनेसको कारणले जाति र जातिको बीचमा युद्ध हुन्छ। यही प्राउडनेसको कारणले देश र देशको बीचमा युद्ध हुन्छ। र आज भइरहेको युद्ध रसिया र युक्रेनको त्यही प्राउडनेसको परिणाम। अब यो परिणाममा एउटा फेरि पनि मैले भगवान कृष्णलाई नै साक्षी राखेर कि लिडर हुनु छ भने धरतीमा भगवान कृष्ण जस्तो हुनुपर्छ। अनि मात्रै उनले आफू खसेर पनि दुनियाँलाई जोगाइदिन्छ। अब जेलेन्स्की र पुटिन जस्ता मान्छेहरूले आफू बचेर दुनियाँलाई सिधाइदिन्छ। त्यही गरिरहेको छ। आफू बच्ने, आफ्नो अहङ्कारलाई बचाउने र दुनियाँलाई सक्याउनको लागि तयार हुन्छन्। अब तुलना गर्नुहोस् पुटिन र भगवान कृष्णसँग। अब तुलना गर्नुहोस् जेलेन्स्की र कृष्णसँग। जहाँ भाग्नु पर्ने ठाउँ हुन्छ नि, त्यो भाग्नु भनेको कमजोरी होइन भनेर कसले बुझाइदियो हामीलाई? कसले? हामीलाई त अहङ्कारले भ्याग्दो जस्तो फुकेर बाँच्नु सिकाएको होइन स्कुलमा, कलेजमा। हमें माँ के दूध के साथ हरदम झूठ पिलाए गए हैं और झूठ पिलाया जा रहा है। यसकै परिणाम त युद्ध हुने हो। कि हामीलाई सत्यसँग सरोकार छैन, अहङ्कारसँग बहुत प्यार छ। हामीलाई सत्यसँग सरोकार छैन, अहङ्कारसँग बहुत प्यार छ। यही अहङ्कारको कारणले गर्दा मैले आइन्स्टाइनको त्यो दृष्टान्त अगाडि राखेँ। अरे भाइ, यो प्रवचन पनि यो धरतीको अन्तिम प्रवचन हुन सक्छ यिनीहरूको पागलपन अगाडि गयो भने। राइट? यो राइट भन्ने र राइट भनेर सोध्ने मान्छे पनि यो धरतीमा रहला रहँदैन थाहा छैन। यदि अगाडि युद्ध बढ्यो भने र धेरै सम्भावना देखिसकेको अवस्थामा पुग्यो दुनियाँ। अतः अब जेलेन्स्कीको कुरा गरौँ। दुनियाँ बहुत जेलेन्स्कीकै पक्षमा छन्, किनकि उनलाई अन्याय परेको छ नि। हेर्दा त रसियाले बेकारमा अरूको देशमा हमला गर्दैन, जेलेन्स्कीले त गरेको होइन। त्यसकारण जेलेन्स्कीमाथि सहानुभूति छ। जति बदमास यो बेवकूफ पुटिन छ, त्यति नै बेवकूफ यो जेलेन्स्की पनि छ। किनभने जेलेन्स्कीलाई क्लियरली थाहा छ उनको सैन्य शक्ति, उनको पावर रसियाको अगाडि कहीँ पनि टिक्दैन। कहाँ रसिया, कहाँ जेलेन्स्की। वारफेयरको मामलामा
हतियारको मामलामा, शक्तिको मामलामा, एटम बमको मामलामा रसिया अमेरिकामा भन्दा बढी एटम बम भएको देश, न्युक्लियर वेपन्स भएको देश, शक्तिको मामलामा यो धरतीको दोस्रो शक्तिशाली देश। अनि युक्रेन 22औं नम्बरमा पर्छ शक्तिको मामलामा। यति रसियाको अगाडि 22औं नम्बर भनेको त कता हो कता, केही पनि होइन। उनलाई राम्रो थाहा छ यदि रसियासँग युद्ध भयो भने हामी सिद्धिन्छौँ भन्ने थाहा छ। तर त्यति हुँदाहुँदै पनि उनी न देश छोड्न राजी भए, न सम्झौता गर्न राजी भए। किनकि उनलाई जस्तै सबैलाई सिकाएको, सबैलाई जस्तै उनले सिकेको के त स्वाभिमान, हामी मरेर जान्छौँ। जेलेन्स्कीको कुरा त्यही हो, हामी मरेर जान्छौँ यो माटोको लागि, तर शिर झुकाउँदैनौँ। परिणाम रसियामा पनि हताहती, रसियाको आर्मी पनि हजारौं मारिसकेका छन्। परिणाम यता कति मारिए, अब कति मारिने छन्। हताहती उता पनि भइसक्यो, रसियन्सहरू पनि धेरै मरिसके र यता पनि हताहती भइरहेको छ। राइट? फेरि पनि बुझ्नुहोस् त, जेलेन्स्कीले आफू कहीँ पनि टिक्दैन, युद्ध गर्नु हुँदैन, गरे कि मान्छे सिद्धिन्छ, उता पनि यता पनि सबै थाहा छ। त्यति थाहा हुँदाहुँदै पनि त्यो अहङ्कार, त्यो तथाकथित स्वाभिमान, जो मानसिक रोगको अर्को नाम तथाकथित स्वाभिमान। स्वाभिमान पनि अभिमानै हो नि। अरे यार, भगवान कृष्ण देश छोडेर भाग्दिन्छन् जनतालाई बचाउनु पर्छ भनेर, किनकि उनलाई थाहा छ कि जरासन्ध मबाट मारिँदैन। जेलेन्स्कीलाई पनि थाहा छ पुटिन मबाट मारिँदैन। पुटिनको अगाडि मैले देशलाई टिकाउन सक्दैन भन्ने उनलाई पनि थाहा छ। युद्ध भयो भने हामी हार्छौँ भन्ने थाहा छ उनलाई पनि। त्यो थाहा हुँदाको बावजुद पनि सारा संसारसँग हतियार मगाउँदै अझै मलाई हतियार चाहियो, म यहाँबाट भाग्नको लागि गाडी नपठाऊ, प्लेन नपठाऊ, मलाई हतियार पठाऊ भन्दैछ। सुन्दा त बहुत बहादुर मान्छे, ओहो जेलेन्स्की त गजबको बहादुर रहेछ। यी बात, त्यही बहादुरीको, त्यो बेवकुफीको परिणाम, त्यो बहादुरी होइन, त्यो बेवकुफी हो। परिणाम स्वरूप रसियन्सहरू र यता युक्रेन अब बिस्तारै ध्वस्त हुनेतिर गइरहेको छ दुवै। अब यति भयो चुपचापै बसिरहेको थिए दुई देशको युद्ध। तर पोइन्ट कहाँ आयो आज 8औं दिनमा? अब रसियाले धम्की दिइसकेको छ, यदि नाटोले, यो 30वटा शक्ति राष्ट्रहरूले एकजुट भएर रसियासँग लड्न थाल्यो भने रसियाले पनि सक्दैनन्। त्यो अवस्थामा वर्ल्ड वारले रूप लिन्छ। किनकि रसियालाई बाध्य पार्न जुन खोजिँदैछ अहिले, बाध्य कसरी कि सबै शक्ति राष्ट्रहरूले अब सहयोग गर्नेका लागि युक्रेनलाई। यसरी सहयोग गर्दै जाँदा त्यो अन्यायमा परेको बिचरालाई सहयोग गरेको त हो, यो अर्को बेवकुफी भावुकता, यो बेवकुफी भावुकता। उसलाई सहयोग गर्न जाँदा अब त्यसको परिणाम पुटिनको मस्तिष्कमा कहाँ पर्यो त भन्नाले, यदि नाटो राष्ट्रहरू तिमीहरू सबै मिलेर आयो भने रसियालाई तिमीहरूले दबाउन खोज्यौ भने, रसिया यदि धरतीमा रहँदैन भने हामी धरतीलाई पनि यहाँ रहनै दिँदैनौँ। च्यालेन्ज, हे आर्मी अलाउड हुनु, न्युक्लियर वेपनका उनको आदेश आइसकेको छ। न्युक्लियर वेपनको लागि तैनात भइसकेका छन्। अब त बटन दबाउन मात्रै बाँकी रहने स्थितिमा पुगिसकेको छ। अब यहाँ मैले पुटिनको बेवकुफीको कारणले गर्दा युद्ध भयो, त्यसमा शङ्का छैन, 50% दोष उसको छ, किनकि उसले युद्ध सुरु गर्यो। अनि
जेलेन्स्कीको 50% दोष के त भन्नाले रसियाको अगाडि टिक्न सक्दैन, त्यसकारण सम्झौता गर्नुपर्छ, सन्धि गर्नुपर्छ, संवादबाट अगाडि बढ्नुपर्छ। त्यसरी गर्दाखेरि स्वाभिमानमा धक्का लाग्छ भनेर बस्ने नै होइन, स्वाभिमान भन्दा ठुलो मान्छे हो, स्वाभिमान भन्दा ठुलो मान्छे हो। मान्छेलाई जोगाउनु पर्छ। भौतिक सम्पत्ति त आज बिग्रिए भोलि बनाउला, मान्छे त सिद्धियो कि सिद्धियो। यसरी बुझेको भए पनि युद्ध हुँदैन थियो। यो पुटिनको दिमागको जुन अहंकार, पागलपन, त्यो नभएको भए पनि यो युद्ध नहुने। जेलेन्स्कीको दिमागको अहंकार नभएको भए पनि युद्ध हुँदैन थियो। 50-50% दुई पक्ष। अब कतिलाई 50% शब्द मन पर्दैन भने दुवै पक्षको दोष हुन्छ। र यो पुटिन र जेलेन्स्की होइन, जोइ र पोइको पनि त्यही सवाल हुन्छ, छोरा र आमाको पनि त्यही सवाल हुन्छ। अनि दुवैसँग एउटा अहंकार हुन्छ। त्यो अहंकारको शिकार को बन्छ त भन्नाले तपाईसँग आश्रित मान्छेहरू बन्छन्। अब नाटोको कुरा गरौँ। यहाँ जेलेन्स्कीको कुरा गरियो, यहाँ पुटिनको कुरा गरियो। यी दुईजनाको 50-50% दोषको कारण 100% ज्यान जानेको मान्छेको त 50-50 जाँदैन नि, 100% ज्यान जान्छ, गइरहेको छ। अब नाटो बीचमा आइरहेको छ, अमेरिका बीचमा आइरहेको छ, अरू देशले सहानुभूति दिइरहेको छ। ओ अन्यायमा पर्यो, साह्रै अन्यायमा पर्यो। को पर्यो अन्यायमा? डेफिनेटली त्यसमा शङ्कै छैन। अन्यायमा को परेको छ? युक्रेन परेको छ। त्यसकारण उसलाई सहयोग गर्नु पर्यो विभिन्न किसिमबाट। उसलाई सहयोग गर्नु फेरि अर्को पागलपन। अघि दुई देशको पागलपन, बोक्रे विचार, अब थुप्रै देशको पागलपन सुरु हुन लाग्छ। यो डराउन सिचुएसन कि दुईजना लडेर त उता मर्यो भन्ने कुरा आउँछ। अब यहाँ त 30 वटा नाटो, अब त्यसलाई सहयोग गर्ने अरू हुँदा हुँदा यस्तो पनि समाचार आयो कि युक्रेनमा बसेका नेपालीहरू पनि रसियाको विरोधमा लड्ने भनेर लागेका छन्। अरे यार, ना जोड्ने जोड किया तो मार खाने का तौर किया। क्या यार, एकजनालाई यो पागलपन पनि कोरोना भन्दा सरुवा रोग हो। सबभन्दा सरुवा रोग, ओमिक्रोन भन्दा फास्ट सर्ने रोग भनेको यो चाहिँ अहंकार, यो पागलपन बहुत छिटो सर्दो रहेछ। अब परिणाम के हो नि, नाटो त्यहाँ छिर्यो भने रसिया चाहिँ अलर्टमा के छ, न्युक्लियर वेपनको अलर्टमा छ। अब यो रसियालाई ठाउँमा लाउनु पर्छ भनेर हिँडेकाहरू 8 अरब मान्छे स्वाहा पारेर दम लिन्छन्। अब 8 अरब के गर्नु छ गरिहाल्नुहोस् है, के मिठो खानु छ भने खाइहाल्नुहोस्, थाहा नै छैन। अब जीवनमा बाँकी बचे खुचेका के, अब त्यो फाँसीमा चढ्ने मान्छेलाई सोध्छ नि, तिम्रो अन्तिम इच्छा के हो? यस्तै स्थितिमा छ दुनियाँ। लगभग त्यही स्थितिमा पुर्याइदिएको छ दुनियाँलाई। र अब कहाँ पुग्छ कहाँ पुग्दैन यो कुरा होइन। कुरा यो कहाँ पुग्यो, यसरी यो पागलपन कसरी आयो भने अहंकारबाट। यो 50-50% दोष भन्ने थाहा नभएको कारण। यदि आफूलाई करेक्ट गरेको भए हुन्थ्यो नि। हामीले 5 गोल्डन रुल्समा यही सिद्धान्तलाई बार बार भन्दै आयौँ कि कुनै पनि घरको युद्ध होस् या देशको युद्ध होस्, त्यसमा 50-50% दोष हुन्छ। यो युनिभर्सल ट्रुथ हो। र दोस्रो गोल्डन रुल के, यु क्यानट करेक्ट अदर्स। जेलेन्स्कीले पुटिनलाई करेक्ट गर्न सक्दैन, पुटिनले जेलेन्स्कीलाई करेक्ट गर्न सक्दैन, ठिक पार्न सक्दैन। ठिक कसलाई पार्ने त भन्नाले आफूलाई मात्रै पार्न सकिन्छ। पुटिनले रियलाइज गरेको भए पनि हुन्थ्यो नि, यार तेरो गल्ती भयो भनेर ब्याकमा गएको भए हुन्थ्यो। पुटिनले ब्याकमा जानु पर्दैन, सिम्पल कुरा। पुटिन त बलियो शक्तिशाली रावण हो। यो शक्तिको कारणले गर्दा यिनी रावण भएका छन्। जेलेन्स्की उनले रियलाइज गरे हुन्न र ठिकै छ। पुटिनको डिमान्ड के थियो? नाटोको सदस्य नहुनु तिमी, किनकि तिमीहरू नाटोको सदस्य भयो भने रसियालाई खतरा हुन्छ, त्यसकारण मेरो देशलाई खतरामा पारेर तिमीलाई नाटोको सदस्य हुन दिँदैन। त्यही त डिमान्ड थियो। त्यो भनेको ज्यान जाने डिमान्ड त होइन नि कसैको, होइन र? किन मान्छे यी डिमान्डलाई हस् ल ठिकै छ,
तिमीहरूले त्यही चाहन्छौ भने अब बलियोले निर्बललाई ठिच्ने भनेको यो प्रकृतिको नियम हो, गर्न के सकिन्छ भनेर यति मात्रै प्रकृतिको नियमलाई बुझेर ठिकै छ भनिदिएको भए यिनीहरूको बीचमा यत्रो ठुलो सम्पत्तिको नाश, ज्यानको नाश त हुने थिएन नै, र यो 8 अरब मान्छेको दुनियाँ समाप्त हुने यो संहारमा हामी पुग्ने थिएनौँ। यति थोरै बुद्धि मात्रै भइदिएको भए। तर यहाँ बुद्धि प्रयोग गर्ने होइन, अहङ्कार प्रयोग गर्ने। यो परिपाटी स्कुलमा, रेडियोले, टेलिभिजनले आफ्नो झन्डा उठाएर हाम्रो देश सबभन्दा महान भनेर सिकाएर आएको हुन्छ। यसैको परिणाम हो। त्यसकारण अन्तमा फेरि यो कुरालाई मनन गरौँ। अब विश्वयुद्ध हुन्छ भन्ने यो ग्यारेन्टी त होइन अहिलेसम्म। हुन सक्छ भन्ने चाहिँ पक्का हो। फेरि हुन सक्छ भन्ने पक्का हो, हुन्छै भन्ने ग्यारेन्टी होइन, राइट? त्यसकारण यो पनि 50-50 हो। हुनु पनि सक्छ, नहुनु पनि सक्छ। अब भइ नै हाल्यो भने त ठिकै छ। यो प्रवचन चाहिँ हामी माथि गएर सुनौँला हामी सबै। किनकि यहाँ तपाईँ मात्रै मर्ने होइन, म मात्रै मर्ने, जेलेन्स्की मात्रै मर्ने होइन, पुटिन मात्रै मर्ने होइन, हामी सबै भएपछि ठिकै छ। अब माथि गएर त्यहाँ जुम पनि चाहिँदैन। त्यहाँ यहाँ जस्तो देशका टुक्रा टुक्रा पनि हुँदैनन्, एकतै हुन्छ त्यहाँ। त्यही गरेर गरौँला। त्यसकारण ढुक्क हुनुहोस्, मर्नुदेखि डराउनै पर्दैन। किनकि यो मृत्यु यात्रामा तपाईँ पनि हुन्छ, म पनि हुन्छु साथमा। हामी सबै हुन्छौँ। त्यसकारण यो युद्ध होला भनेर पीडित त हुनै पर्दैन। यही 50-50 को सिद्धान्त बुझ्नु हो। 50-50 को सिद्धान्त। कुनै पनि समस्या आउँदाखेरि मेरो 50% दोष हुन्छ, त्यो पत्ता लगाउने हो। एन्ड यु क्यानट करेक्ट अदर्स। अरूलाई करेक्ट गर्न नखोज्नु, किनकि यो सम्भव छैन। यो प्रकृतिको नियम विरुद्ध हो। बट यु क्यान करेक्ट युर सेल्फ। एन्ड वेन यु करेक्ट युर सेल्फ प्रपरली, देन द अदर्स क्यान बी करेक्टेड। मोर चान्सेस। तपाईँ पूर्णतया करेक्ट भएपछि अरू पनि करेक्ट हुन्छ। तपाईँले रियलाइज गर्नु, ल मेरै गल्ती हो, ल ह्यान्ड्स अप। किनकि यहाँ त प्यार बचाउनु छ, अभिमान त बचाउनु छैन। परिवारमा के बचाउने? प्यार त बचाउने हो। ह्यान्ड्स अप, ल ठिकै छ। तिमीले जे भन्यौ त्यो कुरा मैले बुझिरहेको छु। आफ्नो 50% दोष स्वीकार गरेँ, किनकि मलाई प्यार बचाउनको लागि अहङ्कारलाई बलिदान दिएँ। त्यसो दिँदा फेरि डेफिनेटली नै सम्भवतः द अदर्स विल बी चेन्ज। अब भएन भने इग्नोर इट, ठिकै छ। भएन भने के, त्यो पनि स्वीकार गर। सो मैले वारलाई विषयवस्तु बनाएर, त्यो रसिया र युक्रेनको वारलाई विषयवस्तु बनाएर धेरै चिन्ता त गरेकै छुइनँ। तर मलाई चिन्ता चाहिँ तपाईँको घर घरमा चल्ने वारसँग छ। किन भन्नाले त्यो युद्ध भए पनि नभए पनि यो वार चाहिँ जारी रहन्छ। अनि जीवनलाई नर्क बनाउने बाहिरको वारले होइन। युक्रेन र रसिया लडेर हामीलाई खासै फरक पर्दैन। तर जोइपोइको बिचमा, आमा छोराछोरीको बिचमा, परिवारको बिचमा प्यार भएन भने त्यो विश्वयुद्धभन्दा पनि खतरनाक हुन्छ घर। किनकि विश्वयुद्धमा त यसरी सकिन्छ, त्यहाँ त एक क्षणमा सकिन्छु म। तिल तिल कर जल जाता हूँ। यो पो समस्या हो। त्यसकारण यसलाई जोगाउनु, घरको वारलाई जोगाउनु। विश्व वार त पाए के नभए के, हिजो पनि भएको थियो, आज पनि हुन्छ, भोलि पनि अर्को वार गरिन्छ मान्छेले। त्यो ठुलो कुरा होइन। त्यो मान्छेको पागलपन हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ। तर यो पागलहरूको भिडमा कमसेकम म त सधैँ भएर निस्कनु पर्यो नि, नत्र भने मेरो घरमा वार चल्छ। थ्याङ्क यू भेरी मच।